समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन, सुप्रभातम। त समादरणीय श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति, ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी यो श्रीमद्भागवत महापुराण भक्ति, ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी अष्टम स्कन्धका कथाहरू श्रवण गर्नेछौँ। अष्टम स्कन्ध जहाँ चाहिँ गजेन्द्र मोक्ष भनिन्छ, प्रथम अध्यायबाट गजेन्द्र मोक्षका अत्यन्त मिठा कथा र शिला कथाहरू रहेका छन्। जो गजेन्द्र मोक्ष यो कथा प्रसङ्ग श्रवण गर्दछ अथवा चाहिँ घरमा पुस्तक राखेर पाठ गर्न सकिन्छ, नसके पूजा गरिन्छ भने पनि आफ्ना सम्पूर्ण दुःखहरू, कष्टहरू, पीर बाधाहरू नष्ट भएर जान्छन् अथवा हटेर जान्छन् र सद्बुद्धि प्राप्त हुन्छ, प्रेरणा प्राप्त हुन्छ भन्ने किंवदन्ती यो श्रीमद् भागवत महापुराणमा रहेको छ। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, आउनुहोस् हामी छोटो परम प्रभुको ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशे विभूषितकरः नवनीरदावात् पीताम्बरदरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँ सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। हे महाराज परीक्षित, अब हजुरलाई प्रथम स्वयम्भू मनुले तपस्या गरेका समयमा आएका सम्पूर्ण राक्षसहरूलाई मारेर यज्ञ अवतार भगवानले स्वर्गको रक्षा गरिबक्स्यो। यिनै स्वयम्भू मनुका प्रियव्रत र उत्तानपाद, यी दुई पुत्र र यी दुई पुत्रका सन्तानको वर्णन त महाराज हजुरले श्रवण गरिसक्नुभयो। अब यिनै स्वयम्भू मनुको पालामा यमादि नाम गरेका देवताहरू रहे, मरीचि आदि नाम गरेका सप्त ऋषिहरू रहे। यसरी नै स्वयम्भू मनुको पालामा यज्ञ हरिको अवतार रह्यो। अनि यज्ञ चाहिँ इन्द्र नै हुन् भन्ने मानिएको छ। इन्द्र चाहिँ यज्ञका देवता हुन् स्वयम्भू मन्वन्तरमा। यसरी नै हे महाराज परीक्षित, दोस्रो स्वारोचिस मनु रहे। यी स्वारोचिस मनुको समयमा धूमदादि पुत्र, रोचन नाम गरेका इन्द्र, तुषिता नाम गरेका देवताहरू र ऊर्जस्तम्भादि नाम गरेका सप्त ऋषिहरू अनि विभु हरिको अवतार। यसरी नै तेस्रो मनु रहे उत्तम मनु। यी उत्तम मनुको समयमा पवन आदि नाम गरेका पुत्र अनि प्रमोदादि नाम गरेका सप्त ऋषि, सत्यादि नाम गरेका देवता अनि सत्यजित नाम गरेका इन्द्र र सत्यसेन भगवान हरिको अवतार रहेको छ। महाराज परीक्षित, अब चौथा मनु, चारौं मनु तामस नाम गरेका मनु। यी तामस नाम गरेका मनुका समयमा पृथ्वी नाम गरेका पुत्र, सत्यकादि नाम गरेका देवता रहनेछन् अनि त्रिशिख नाम गरेका इन्द्र हुनेछन्
ज्योतिर्घामादि नाम गरेका सप्त ऋषिहरू रहनेछन्। यिनको पालामा विष्णुको अवतार भएर अनि असल गजेन्द्रलाई मोक्ष प्रदान गर्नुहुने भएको छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। सुखदेव साई भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, क्षीरोद समुद्र नाम गरेको समुद्रको बीचमा एउटा त्रिकुट नाम गरेको पर्वत रहेको छ, जुन पर्वतमा अनेकौं किसिमका वनस्पतिहरू उम्रिएका छन्, सयौं थरी फुलहरू फुलेका छन्, चारैतिर फलफुलले ढाकिएको सुन्दर बगैँचा जस्तो छ, जुन पर्वतमा सुन चाँदी रत्नहरू रहेका छन्, बडा सुन्दर तलाउहरू रहेका छन्, अनेकौं नदी नालाहरू झरनाहरू रहेका छन्। यस्तो सुन्दर बगैँचा थियो कि जुन बगैँचा अत्यन्त लोभलाग्दो रहेको छ, जहाँ विभिन्न किसिमका सुवर्ण चाँदी र रत्नहरूले भरिएको बगैँचा। अनि जुन पर्वतमा तलाउ रहेको छ, नदी नालाहरू धेरै रहेका छन्, यस्तो सुन्दर बगैँचामा परिवार सहित आफ्ना परिवारका सदस्य सहित क्रीडा गरिरहेका गजेन्द्र नाम गरेका हात्ती रहने पनि गर्दथे। अब यस्तो सुन्दर बगैँचामा यी गजेन्द्र नाम गरेका हात्ती रहन्थे आफ्ना परिवार सहित। त यो परिवार सहित एक दिन यसरी नै त्यही तलाउमा टन्टलापुर घाममा स्नान गर्नका निमित्त, यथेष्ट तिर्खा मेटाउनका निमित्त सबै परिवार सहित त्यस तलाउमा सरोवरमा पुगे। गजेन्द्र नाम गरेका हात्ती आफ्ना परिवारका सदस्यहरू लिएर गएर पर्याप्त पानी पिएर अनि टन्टलापुर चर्को घाममा शान्ति लिनका निमित्त पानीभित्र प्रवेश गरी स्नान गर्न लागे। ओम नमो भगवते वासुदेवाय। जल क्रीडा भन्छ नि समादरणीय धर्मानुरागी भक्तवृन्द। हात्तीले अथवा विभिन्न जीव जन्तु पशुहरूले पनि जल क्रीडा गर्ने गर्दछन्। यसरी नै जल क्रीडा गर्न लागे त्यस्तो सुन्दर बगैँचाको बीचमा रहेको त्यस तलाउमा। यसरी जलमा क्रीडा गरिरहेका बेला के थाहा कि आफ्नो दैव कताबाट आउँछ, कति बेला आउँछ, कसरी जान्ने? त्यस्तो सुन्दर आनन्द रमणक तलाउमा जल क्रीडा गरिरहेको बेला एकाएक गोहीले आएर गजेन्द्र नाम गरेका हात्तीका पाउमा टोकिदियो। अब यसरी टोक्यो, यसरी च्याप्यो कि कहिल्यै नछोड्ला झैँ गरेर हजारौं वर्षसम्म गजेन्द्र बाहिर आउन र उसका मुखबाट फुत्किन बारम्बार प्रयत्न गर्ने। अनि त्यो ग्राहले चाहिँ च्यापेर आफ्नो शिकार बनाउन खोज्ने। यस्तो दोहोरो घमासान तानातान युद्ध भयो। हजारौं वर्ष यसरी बित्यो। तर कसै गर्दा गजेन्द्रले आफ्नो पाउ ग्राहको मुखबाट छुटाउन भनी सकेनन्। आजित भएर अब पुकार्न लागे गजेन्द्र। भन्छन्, हे भगवान, हे भगवान, हे परम प्रभु, मलाई यस्तो अत्यन्त ठुलो सङ्कट परेको छ, म दुखीलाई सहारा दिनुहोस्। यो सहारा दिनुभयो भने मात्र आज हजुरको कृपाबाट म परिपूर्ण भई यो ग्रहको मुखबाट बाहिर निस्कन सक्छु। अब ब्रह्मादि देवताका पनि देवता हजुरले रक्षा गरी बक्सियोस् भनेर गजेन्द्र एकोरो हे प्रभु न हे परम परमेश्वर भनेर प्रार्थना गरिरहन्छन्। तर गजेन्द्रलाई यति थाहा छैन। हे शिव, हे ब्रह्मा, हे विष्णु, हे लक्ष्मी, हे काली, हे माता, हे दुर्गा, हे भवानी भनेर कसैको नाम पुकारा गर्दैनन् गजेन्द्र। खाली परम प्रभु परमेश्वर नारायण भे परमेश्वर मात्र भनेर प्रार्थना गरिरहन्छन्। हरिको स्मरण त गरिरहन्छन्, तर कसैको नाम भने लिँदैनन्।
अब माता पार्वती पनि शिवजीलाई पुकारा गर्न लाग्नुभयो। गजेन्द्रलाई आपत छ, प्रभु के गरौँ, कसैको नाम लिएको छैन भन्नुभयो। सरस्वतीले पनि पुकारा गर्नुभयो, ब्रह्माजीले पनि कसैको नाम लिएको छैन, पुकारा गरेको छैन भन्नुभयो। सबैलाई थाहा भयो, गणपतिलाई पनि सिद्धि र रिद्धि र सिद्धिले भन्नुभयो, कसैको नाम लिएको छैन, कसरी उपस्थित हुने। सबैले यस्तो जवाब दिन लागे। अन्त्यमा केही नलागेर वैकुण्ठमा राज गर्न लक्ष्मी सहित राज गर्नुभएका भगवान नारायणलाई लक्ष्मी माताले यसो अनुग्रह गर्नुभयो, अनुरोध गर्नुभयो, हे कमल नयन, हे स्वामी, गजेन्द्र नाम गरेको हात्ती आज ग्रोहीको मुखमा च्यापिएर हजारौं वर्ष हाम्रो हजुरको पुकारा गरिरहेको छ। उसले कसैको नाम लिएको छैन, प्रभु कसो गर्ने होला, त्यसको त उद्धार गर्नै पर्यो। लक्ष्मी माताले यति सुनाउन साथ वैकुण्ठबाट भगवान श्री हरिले यसो विचार गर्नुभयो, संसारमा जति पनि भूत प्राणी जीवजन्तु पालन पोषणको संरक्षण त मेरो जिम्मा हो, त्यसैले मैले नै यिनको उद्धार गर्नु पर्दछ। यति ठानेर सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। अब स्वयं भगवान नारायण आएर उद्धार गर्ने योजना बनाउनु भयो। अब यता गजेन्द्रले आफूले पूर्व जन्ममा जति पनि पाठ पूजा ध्यान तपस्या भगवानको गरेको थियो ती सबै स्मरण रहे। त्यसैले त्यही पूर्व जन्मको पाठ पूजा ध्यान तपस्याको प्रभावले आज हात्तीको जन्म हुँदा पनि भगवान हरिलाई उसले बिर्सन सकेको छैन। त्यसैले हे परम प्रभु, हे परमेश्वर, मेरो रक्षा गरी बक्सियोस् भन्ने स्मृति गजेन्द्रको मस्तिष्कमा रहेको हुनाले त्यही पूर्व जन्मको कमाइले आज हात्तीको जन्म हुँदा पनि नारायणको परमेश्वरको स्मृति रहेको छ। त्यसै कारण ऊ पुकारा गरिरहेको छ। के भन्छन् गजेन्द्र, हे जगदीश्वर, यो देहादि जड पदार्थलाई पनि चैतन्य गराउने आदि बीज भएका मायादेखि अलग रहेका अन्तर्यामी हजुरको स्वरूप छ। हजुरलाई मेरो कोटि कोटि दण्डवत छ, प्रणाम छ। हे परम प्रभु, मलाई यो ग्राहको मुखबाट छुटाई बक्स्योस्। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। यस्ता किसिमका अनेकौं स्तोत्र पाठहरू गजेन्द्र गर्न लाग्यो पानीभित्र। आफूले पूर्व जन्ममा जे जति तपस्या गरेका पढेका ज्ञानका स्मृतिहरू थिए ती सबै स्तोत्रहरू पाठ गर्न लागे। अब यी स्तोत्रहरू गजेन्द्रले पाठ गर्दा गर्दै गरिसक्दा नसक्दै भगवान विष्णु वैकुण्ठबाट गरुडमा चढेर त्यहाँ पाल्नुभयो। भगवान विष्णुलाई गरुडमा चढेर आफ्ना अगाडि पाल्नु भएको देखेर पानीकै बीचैबाट अरू त के भेट्थे र गजेन्द्रले एउटा कमलको पुष्प टिपेर टक्रक्क भगवान नारायणलाई टक्र्याउन लागे। गजेन्द्र ओम नमो भगवते वासुदेवाय। सरोवरको बीचमा बीचमा गएको मुखमा परेको आफ्नो अवस्थामा कमलको पुष्प टिपेर टक्र्याउन बाहेक गजेन्द्रले अरू के सक्थे र। रोए आँख गहभरि आँसु पारेर बलिन्द्र आँसुका धारा झार्दै गजेन्द्र, हे भगवान, मलाई यो ग्राहको मुखबाट छुटकारा दिलाए बक्स्योस्। यस्तो बिन्ती सुनेर प्रार्थना सुनेर भगवान हरिले झट्ट पुगेर आफ्नो सुदर्शन चक्रले ग्राहको मुख काटिदिनु भयो र गजेन्द्रलाई ग्राहको मुखबाट छुटाउनु भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। आफ्ना भक्तलाई आइलागेको आपत्तिमा भगवान स्वयं हरि उपस्थित भई गोहीको मुखबाट गजेन्द्रलाई मुक्त गराउनु भएको देखेर
अब इन्द्रादि गरिएका देवताहरूबाट पुष्पवृष्टि गर्न लागे। ब्रह्मादि ब्रह्मा शिव ऋषि गन्धर्वहरूले स्तुति गान गर्न लागे। गन्धर्वहरू गाउन लागे, अप्सराहरू नाच्न लागे। आकाश मार्गबाट मृदङ्गहरू बजेका छन्। आकाश मार्गबाट पुष्पवृष्टि हुन लाग्यो। अनेकौं नाचगान र उत्सव हुन लाग्यो। भारी उत्सव भयो आज। ग्रहको मुखबाट गजेन्द्रले छुटकारा पायो। यस्तो आफ्ना भक्तको रक्षाका निमित्त भगवान स्वयं नारायण जतासुकै जहाँ जहिले जसरी जस्तो अवस्था जस्तो रूपमा पनि उपस्थित भए भक्तको रक्षा गर्नुहुन्छ। अब जसको मुख काटिदिनु भएको थियो भगवान नारायणले, भगवान विष्णुले, त्यो गोही चाहिँ पूर्व जन्ममा हुहुर नाम गरेको गन्धर्व रहेछ। अब त्यही भगवान विष्णुको सुदर्शन चक्रको स्पर्श हुन साथ ग्रहको जीवनबाट ऊ मुक्त भएर अनि प्रकट भयो आफ्नो पूर्व रूपमा। ऊ पूर्व जन्ममा हुहुर नाम गन्धर्व नाम गरेको रहेछ। हुहुर गन्धर्व देवल ऋषिका श्रापले गर्दा ऊ गोही हुनु परेको रहेछ। अब यो हुर गन्धर्वले पनि परम प्रभु भगवान विष्णुको परिक्रमा गरे। हे हजुर, आज हजुरको स्पर्शले गर्दा देवल ऋषिको श्रापबाट मैले गोहीको जन्म पाएको थिएँ। आज त्यो गोहीको जन्मबाट मुक्त भएँ हजुरको स्पर्शले। त्यसैले हजुरलाई मेरो कोटे कोटे दण्डवत प्रणाम छ प्रभु भनेर हुहुर नाम गरेको गन्धर्वले भगवानको प्रदक्षिणा स्तुति र दण्डवत गरिकन ऊ आफ्नो घरतर्फ लाग्यो। ओम नमो भगवती वासुदेवाय। अब यता गजेन्द्र नाम गरेका हात्ती पनि पूर्व जन्ममा इन्द्रधुम्न नाम गरेका राजा थिए। यी गजेन्द्र पूर्व जन्ममा इन्द्रधुम्न नाम गरेका राजा थिए। यी इन्द्रधुम्नले कुलाचल नाम गरेको पहाडमा भगवान विष्णुको आराधना गरिरहेको बखतमा आराधना गरेर बसेको बेला आएका अगस्त्य ऋषि, उनी जहाँ आराधना गरेर बसेका थिए त्यहाँ अगस्त्य ऋषि पाल्नुभयो। अगस्त्य ऋषिलाई केही आदर सत्कार गर्न सकेनन् किनकि ऊ आफ्नो ध्यानमा मग्नमस्त थिए। अब अगस्त्य ऋषिलाई लाग्यो ब्राह्मणको अपमान गर्ने यस्ता भगवानका भक्त हात्तीको जन्म होइजाओस् भनेर अगस्त्य ऋषिले श्राप दिनुभएको थियो इन्द्रधुम्न नाम गरेका राजालाई। यही अगस्त्य ऋषिको श्रापबाट आज हात्तीको जन्म भएर गोहीको मुखमा च्यापिएर हजारौं वर्ष सङ्घर्ष गर्नु पर्यो त्यही श्रापका कारण। तर यी इन्द्रधुम्नले आफू इन्द्रधुम्नको रूपमा रहेको बेला भगवान नारायणको ईश्वरको आराधना राम्रोसँग गरेको हुनाले ध्यान तपस्या पाठ पूजा आफ्नो नित्य कर्म देव ऋण ऋषि ऋण पितृ ऋण सबै आराधना गरेको हुनाले हात्तीको जन्म अथवा अगस्त्य ऋषिको श्राप परेर हात्तीको जन्म हुँदा पनि आफ्नो पूर्व जन्ममा जे जति आफूले गरेका सारा कर्महरूको स्मरण र पाठ स्तोत्र स्तुति गान सबै स्मरण भइरह्यो। हात्तीको जन्म हुँदा पनि आफ्नो पूर्व जन्मका स्मृतिहरू गजेन्द्रको स्मृतिमा थिए। त्यसै कारण आज गोहीको मुखमा च्यापिँदा पनि भगवान नारायणको आराधना गर्ने सत्प्रेरणा प्राप्त भयो। ओम नमो भगवते वासुदेवाय। सुखदेव चाहिँ भन्नुहुन्छ महाराज परीक्षित, हात्तीको जन्म ब्राह्मणको श्रापले हुँदा पनि आफूले पूर्व जन्ममा गरेको कर्मका कारण हरिको स्मरण गजेन्द्रले भुलेका थिएनन्। तिनै हरिको स्मरण गरेकैले आज यो गोहीको मुखबाट पनि नि छुट्न सफल भए। त्यसैले हे महाराज परीक्षित, यी गजेन्द्रलाई जसरी भगवान नारायणले पूर्व जन्मको कमाइकै आधारमा कर्मकै आधारमा आज गोहीको मुखबाट छुटकारा दिलाउनु भयो, त्यसरी नै मोक्ष प्रदान गर्नुहुने सदा सर्वदा वैकुण्ठवासी भगवान नारायण नै हुनुहुन्छ। त्यसैले महाराज परीक्षित, जसले श्रद्धापूर्वक यो गजेन्द्र मोक्ष भन्ने पाठ अष्टम स्कन्धको पहिलो अध्यायदेखि चौथो अध्यायसम्म
जसले पाठ गर्दछ अथवा श्रवण गर्दछ, पढ्दछ दैनिक अथवा पढ्न नजाने घरमा राखेर पूजा गर्दछ अथवा पढ्न जान्नेलाई पढ्न लगाएर जसले यदि यो गजेन्द्र मोक्ष श्रवण गर्दछ भने उसलाई सम्पूर्ण किसिमका दुःखहरू हरण भएर जान्छन्, सबै कष्टहरू हरण भएर जान्छन्, सबै अनिष्टहरू बाधाहरू हटेर जान्छन्, सद्बुद्धि प्राप्त हुन्छ। त्यसैले महाराज परीक्षित अन्त्यमा यही गजेन्द्र मोक्षको प्रभावले मोक्ष पनि प्राप्त हुन्छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्ण किसिमका क्लेशहरू नष्ट भएर जान्छन्। त्यसैले मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, श्रोतावृन्द, मित्रवृन्दहरू, यो अष्टम स्कन्दको पहिलो अध्यायदेखि चौथो अध्यायसम्म जुन गजेन्द्र मोक्ष भनिन्छ, यो गजेन्द्र मोक्ष अत्यन्तै लाभकारी स्तोत्र मानिन्छ। जसले पढ्न सक्नेले अथवा चाहिँ पाठ गर्नुभयो भने पनि राम्रो हुन्छ। नसक्दा अथवा आफूले पढ्न नजान्दा घरमा राखेर कोही पढ्न जान्नेलाई पढ्न लगाएर श्रवण गर्दा पनि हुन्छ। सकेसम्म अहिले पढ्न नजान्ने कोही पनि हुनुहुन्न मेरा समादरणीय मित्रवृन्द। त्यसैले सबैले यो गजेन्द्र मोक्ष आफ्नो घरमा राखेर यथाशक्य 5-10 मिनट यदि सधैँ एकपटक पाठ गर्ने गर्नुभयो भने अत्यन्तै लाभकारी र अत्यन्तै सत्प्रेरणाको स्रोत मानिन्छ। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्तवृन्द, यस्तै मिठा रसिला कथा प्रसङ्गहरू लिएर बाँकी अर्को अङ्कमा हामी फेरि यस्तै कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।